नमस्कार। आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। आख्यानको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठन सुनाइरहेको छु। आज यही उपन्यासको 9औं भागलाई निरन्तरता दिनेछु। तोर्माखाँद। यहाँ छापामार ससाना समूहमा बाँडिए। प्रत्येक समूहलाई जीवन र शशीले पालै पालो बन्द कोठामा राख्थे र प्रशिक्षण दिन्थे। दिन प्रतिदिन सबैमा एक किसिमको गाम्भीर्य बढ्दै थियो। अरू त अरू, गोकुल पनि अन्तर्मुखी बन्दै थियो। गोकुललाई मैले धेरै पटक सोधेको थिएँ, कोठाभित्र के पाक्दैछ? सधैँ पन्छिन्थ्यो, पिन्छे, समय आएपछि थाहा पाइहाल्छस्। त्यो साता तोर्माखाँदको बसाइ विशेष देखिन्थ्यो। हामी बन्दीलाई समेत आपतकालीन अवस्थामा के गर्ने भन्ने प्रशिक्षण दिइयो। गोलीबाट बच्न, हेलिकप्टरको नजरबाट लुक्न, घाइते हुँदा के गर्ने, घाइते साथीलाई कसरी उद्धार गर्ने र भिडन्तमा शहादत साथीहरूको लास कसरी लुकाउने हामी पूर्व सूचित थियौँ। जुनसुकै समय हिँड्नुपर्ने हुन सक्छ। तोर्माखाँदमा आधिकारिक रूपमा दुवै प्लाटुन मिसिएका थिए। फौजी भाषामा त्यो कम्पनी बनेको थियो। कम्पनी कमान्डरको जिम्मा जीवनले लियो अनि शशी सह कमान्डर बन्यो। त्यस स्थितिमा जोसुकै अनुमान लगाउन सक्थ्यो, छिट्टै बन्दुक अट्टहासको हाँसो ओकल्नेछन्, आकाशमा बमको आवाज मडारिनेछ। त्यसपछि के हुनेछ स्वयं ईश्वर जान्दैन। युद्ध अवधिमा के हुन सक्छ? मेरो एउटै कामना थियो, युद्धमा मर्नै पर्ने घिटी घिटी नमरौँ। बाँच्नका लागि गुहार माग्ने र मर्नका निम्ति हतारिने समय नमिलोस्। तर कामना भन्दा नियतिको पासा कैयौं गुणा बलियो हुन्छ। नियतिका नाममा म त सुदूरको अछाम पुगिसकेको थिएँ। ख्यालमै सम्भाव्य युद्धको मुखमा उभिएको थिएँ। तोर्माखाँद छाड्नुको अघिल्लो रात सधैँ झैँ छापामार गाउँभरि छरिए र कब्जा गरिएका घरमा बाँडिएर बसे। त्यस रात मलाई गोकुलले आफूसँगै च्याप्यो, पिन्छे आइज तँलाई स्वर्ग देखाउँछु, भोलि के हुने हो भन्न सकिन्न। सल्लेरीको छेउ भिरको साँगुरो बाटो हुँदै गुज्रियौं। उसको हिँडाइ बाटोसँग अभ्यस्त देखिन्थ्यो। मेरो मुक्तिको कुरा गर्ने उचित समय मिलेको थियो, तर गोकुल अलग्गै खाले कुरा गर्दै थियो जो मेरो कामको थिएन। पिन्छे भोलि मलाई राइफल दिँदैछन्, बुझिस्? त्यो भरुवा खासै गतिलो हुन्न। शिकार खेल्दा ताका नै भरुवासँग वाक्क थिए। राइफल, एसएलआर वा मिसाइल पाए पनि उप्रति मेरो सद्भाव हुने थिएन। हतियारले उजाडिएको जोसुकै होस्, धरतीको जुनै कुनामा होस्, उसले हतियारलाई पक्कै घृणा गर्छ। त्योभन्दा बढी घृणा हतियारको बैशाखी टेक्नेलाई गर्छ। म पनि गोकुललाई घृणा गर्छु। गोकुल छापामार भएको 7 दिन भइसकेको थियो। उसँगै छापामार बनेका कसैले बन्दुक पाएका थिएनन्, तर गोकुलले जीवन कमरेडलाई मक्ख पारिसकेको थियो। जीवन पनि रुकुमकै हुनाले गोकुललाई बन्दुक पाउन सजिलो भयो। कमान्डर र उसको सम्बन्धका कारण पनि मैले भन्न खोजिरहेँ, गोकुल दाइ मलाई छोडिदेऊ न, तर यो वाक्य मेरो गलामा अड्किरह्यो। गोकुल राइफलकै कुरामा थियो। राइफल त झन् सजिलो हुन्छ, निशानामा ध्यान दिने हो। मैले उसको कुरासँग अमिल्दो प्रसङ्ग बोले। गोकुल दाइ साँच्चै तिमी छापामार भएका हौ र? मनैदेखि? हो, मनैदेखि। के गर्ने, यिनीहरू आज मार्छन् कि भोलि के थाहा। देखेनौ दाउरा चिरे जस्तो मान्छेलाई चिरेको? कतिन्जेल खुम्चेर बस्नु, कतिखेर भिडन्तमा परिन्छ ठेगान छैन। बरु हिँडिन्जेल छाती फैलाएर बाँच्ने हो, सकेको मोज गर्ने हो। पछि के हुन्छ देखा जाएगा। साँच्चै गोकुल पहिले निकै खुम्चिएको रहेछ। छापामार हुने बित्तिकै निकै स्फूर्त र चलायमान देखिन्थ्यो। सल्लेरीसँगै जोडिएको एक सानो घर आयो। उसले घरको ढोका ढकढकायो। केही बेरमा एक अधवैँसे महिलाले ढोका खोली। गुन्ने चोली र निधारमा रातो टीका लगाएकी थिए। सायद गोकुल बराबरकै उमेरकी हुँदै हो। भित्र पस्यौं, सामान्य गफगाफ गर्यौं। त्यही क्रममा थाहा भयो घरमा ऊ र उसकी 14 वर्षीय छोरी मात्र रहेछन्। महिलाको लोग्ने भारतमा चौकीदारी गर्दो रहेछ। हामीसँग कुरा गरिरहँदा आमा छोरी निकै डराएका देखिन्थे। टुकीको उज्यालोमा डरले रातो भएको अनुहार प्रष्टै चिन्न सकिन्थ्यो। त्यो देखेर मलाई असहज लागिरहेको थियो। गोकुललाई त्यो घरमा नबसौं भन्न चाहिरहेको थिएँ, तर त्यसो भन्नु अगावै गोकुलले महिलासँग अकल्पनीय कुरा गर्यो। चट्टाने भिर भन्दा ठाडो र डरलाग्दो कुरा, तिमी अर्को कोठामा सुत जाऊ। अनि उसकी छोरीलाई अर्कै प्रस्ताव गर्यो, हल्का मस्किँदै, तिमी यतै सुत है मसँग।
आमा छोरीले आँतिँदै एक अर्काको अनुहार हेरे। एकाएक दुवैले आँसु झारे। किशोरीकी आमाले हात जोडी उसका हात लगलग काँपिरहेका थिए। त्यसो जन भन प्रभु, बिन्ती गर्छु। गोकुलले उक्त पुकारको रत्तीभर वास्ता गरेन। तिमी भित्र जान्छौ कि तिमी छोरीलाई ठोकम। गोकुलले भरुवा बन्दुकको नोक किशोरीतिर ताक्यो। महिलाले तुरुन्तै आफ्नो गुन्यु कमरभन्दा माथि सर्काई। मालिक, म माथि जाइ लागा बरु, यही बिचारीलाई भित्र जान दियो। बिन्ती, हजुरका पाउमा पर्छु। मार्ने भया पन मुलाई मार, लुस्ने भया मुलाई दुछ, यो बालकलाई छाडिदियो। महिलाको उदाङ्गोपनले आफैलाई शरम लाग्यो। शरमभन्दा दया र करुणा जाग्यो। मैले गोकुललाई सम्झाउन खोजेँ। गोकुललाई उसको नाम लिने बित्तिकै मैसँग कड्कियो। भवन, त चुप लाग, केही नबोल। उसले महिलालाई अन्तिम चेतावनी दियो। 3 सम्म गन्छु। त्यतिन्जेल तिमी भित्र नगए तिम्री छोरीको सास रहन्न। ऊ गन्न थाल्यो। लगत्तै 1 2 3। त्यतिन्जेल किशोरीकी आमा नसकी नचाही भित्र पसी। महिलाको मसिनो रुवाई बाहिरसम्मै सुनिन्थ्यो। त्यसपछि गोकुलले किशोरीलाई आदेश दियो, कपडा खोल। किशोरी अन्कनाई। कोठामा बलिरहेको टुकीको आगो काँपिरहे चाहिँ उसको सिङ्गो शरीर थरथर काँपिरहेको थियो। उसको अनुहार सायद टुकीको ढकनी भन्दा तातो भएको हुँदो हो। त्रासमा उसका परेला समेत थरथर रहेका थिए। उसको होस उसैसँग थिएन। किशोरीका मुसलधारे आँसुका निम्ति पनि साहस बटुले। गोकुलदाई, सोझा जनतालाई दुःख नदिने प्रण खाएका थियौँ। यो त बलात्कार हो। गोकुलको आक्रोश मतिर मोडियो। दुवैले ठोकिदेऊ। रङ्गी हात भेटिँदा ठोकेको ब्रिफिङ काफी छ। जसँग भए। यद्यपि सम्झाउन खोजेँ, हामी त साथी होइनौ र? के भूत चढ्यो एक्कासी? के को साथी? त बन्दी, म छापा मार। त पनि मोज गर्लास भनेर ल्याएँ। उल्टै दयासागर बन्द रहेछ। फेरि पलभरमै थप्यो। चोर औँलाले किशोरीकी आमा पसेको ढोका देखायो। त पनि भित्र जान्छस् कि ठोकम? अनि म पनि चुपचाप अर्को कोठामा पसेँ। कोठामा टुकीको उज्यालो मधुर गरी छिरेको थियो। कोठाको कुनोमा महिला रोइरहेकी थिए। केही बोलाउँ, केही सम्झाउँ नसोचेको होइन, तर सम्बोधनका लागि मसँग शब्द थिएन। किशोरीलाई मारिहाल्छ कि भन्ने शङ्कामा बाहिर हेरेँ। किशोरी आँसु झार्दै कुर्ता खोलिरहेकी थिए। त्यो हेर्न नसकी नजर हटाएँ। केही मिनटपछि मारि पो हाल्यो कि ठानेर फेरि घाँटी तन्काएँ। त्यो बेला ऊ पुतली समान किशोरीको शरीरमाथि चढेको थियो। किशोरी निरन्तर रोइरहेकी थिए, आँसु पुछिरहेकी थिए। गोकुल कुनै गिद्ध सरह उसलाई लुसिरहेको थियो। म महिलाको नजिक जान खोजेँ। ऊ झनै तर्सी, झनै जोरले काँपी। त्यो समय उसको दिमागले राम्ररी काम गरिरहेको थिएन। म उसको नजिक नगए पनि जानकारी दिएँ, म त्यो जस्तो छैन। म छापामार पनि होइन, म बन्दी हुँ। भुइँतिर खसेका त्रस्त आँखा मतिर उठाई। म फेरि बोले, तिम्रो लोग्ने भएको भए यस्तो हुन्न थियो है। उसको स्वर ऊ जस्तै काँपेको थियो। शब्दभन्दा दोब्बर आँसु झरिरहेका थिए। बालबच्चा पाल्नु पर्यो, बम्बई नगई क्या गर्नु? थप कुरा ठप्प नै भए। हामी लामो समय यत्तिकै बसिरह्यौँ। त्यस्तै आधा घण्टा पछि किशोरी रुँदै भित्र आई। ऊ आफ्नी आमा बसेको कुनामा ठ्याच्च बसी। उनीहरू निकै जोरले अँगालोमा बेरिएर रोइरहे। महिलाले छोरीलाई एकछिन त सान्त्वना समेत दिन सकिन। मुलाई क्षमा देल्लाटी, केही गर्न सक्या नबा। थुप्रै आँसु झारिसकेपछि आमाले फकाउने मेसो पाई। भइगयो, नरो अब। दैवले छल्याका मान्छको जीवन यसै हो। तेरा बा आएपछि तराई झरौँला, यो त दुखारी बस्ने ठौर भइगयो। मैले पनि आफ्नो दुःख पोखेँ। मेरी स्वास्नी र छोरो यिनीहरूले मारिदिए। मलाई पनि बन्दी बनाएका छन्। आफूलाई मनाउनु बाहेक अर्को उपाय हुँदैन रहेछ। उनीहरू केही बोलेनन्। फेरि पनि उनीहरूको आँसुको साक्षी बनेर पछिसम्म बसिरहेँ। मैले आफूभित्र दबेको दुःख उनीहरूसँग मनमनै मनाएँ। बाहिर निस्किँदा गोकुल सुतिसकेको थियो। उसले बन्दुकलाई कपडाले बेरेर सिरानी बनाएको रहेछ। एकपल्ट लाग्यो त्यो बन्दुक तानौँ र ठोकिदिउँ। ओडेकै कम्बलले उसको नाक मुख थुनेर मारौँ। त्यो केवल मनको उडान मात्रै थियो। मलाई त्यो समय त्यहाँबाट भाग्ने मेसो र आँट समेत आएन खास। इमान्दार बन्दी भएर टुकी फुकेँ। कोठा झप्प अँध्यारो भयो। भारी शरीर लिई गोकुलकै छेउमा पल्टिएँ। गोकुल माथिको आशा पनि सधैँका लागि निभ्यो। मनले निकै समयसम्म दोहोऱ्याइरह्यो। कर्णालीको किनारमा जाजरकोटे साथीलाई मारेकै दिन ऊ पिशाच भइसकेको थियो। तैँले व्यर्थै पिशाचमाथि भरोसा गरिस्। त्यसमा पनि ऊसँग बन्दुक छ। पिशाचमाथि भरोसा हुन्न, बन्दुकमाथि पनि भरोसा हुन्न। ऊ त झन् बन्दुकधारी पिशाच हो।
एका बिहानै सर्कुलर जारी भयो, यात्राका लागि तयार हुनुहोस्। त्यसपछि तुर्माखाँद छुट्यो। सम्पूर्ण कम्पनी जीवनको पछि पछि डोरियो। भारी एवं हतियारले भरिभराउ छापामारको विशाल भिड कमिलाको ताँती सरह पहाडी जंगलको बाटो छिचोल्न थाल्यो। ओह्रालो उकालो, बाङ्गो टिङ्गो, छड्के छुड्के, खोल्सा खाल्सी, सल्ला साल, खैर र गुराँसका रुख छिचोल्दै हिँडिरह्यौं, निरन्तर हिँडिरह्यौं। त्यो हिँडाइमा बेग्लै छनक झल्किन्थ्यो। छापामारको अनुहारमा मडारिरहेको गाम्भीर्य, उनीहरूको मौनता र जोसका साथ चलिरहेका पाइलामा बेग्लै सङ्केत झुल्किन्थ्यो। प्रत्येक व्यक्तिको नाडीमा रातो रिबन थियो। धेरैजसो लडाकुले निधारमा रातो फेटा बाँधेका थिए। त्यो मार्चले माटोको धुलो उडाइरह्यो। यस्तो देखिन्थ्यो ती पाइला कुनै तुफान बोकेर लम्किँदैछन्। ससाना बस्ती काट्दै, खोल्सा खाल्सीको पानी पिउँदै केही घण्टा लगातार हिँड्यौं। त्यो हिँडाइ अपराह्नतिर वीरपथको जंगलमा सुस्तायो। जंगल आउनु पूर्व नै शशीको मातहतमा सानो स्क्वाड अलग्गिएको थियो। ज्वालाको मातहत अर्को स्क्वाड पश्चिमतिर अघि बढ्यो। बाँकी पुरै कम्पनी पहाड बीचको जंगलमा लुक्यो। जीवनले हाते माइक फुक्यो। वीर योद्धाहरू सबैलाई निश्चित भइसक्यो, हामी महत्वाकांक्षी योजनाको निकै नजिक छौं। अबको केही घण्टामा असमको सदरमुकाम मङ्गलसेन हान्दैछौं। परिवर्तनका साक्षी कमरेडहरू, आज हामी मङ्गलसेन कब्जा गर्नेछौं र यो जितले हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा थप स्पष्ट पार्नेछ। हाम्रो तागतको अवमूल्यन गर्नेहरूलाई दरिलो झापट मिल्नेछ। बन्दीको लागि योजना गुहिए रहस्य चाहिँ खुल्यो। त्यो 81को खबरले मेरो मुटु चिसो भयो। करङ नै भाँचोला झैँ मुटु जोर जोरले उफ्रिन थाल्यो। एकछिन भनन्न रिङ्गटा लाग्यो। त्यहाँ प्रत्येक बन्दी झस्किएका देखिन्थे। त्यो स्थितिमा स्वयं जीवन त्रस्त देखिन्थ्यो। आधा घण्टापछि वीरपथको जंगलमा अर्को कम्पनी मिसियो। संयोग मैले चिनेकै कमान्डरको नेतृत्वको फौज थियो। त्यो राकेशको नेतृत्वको फौजमा उसँगै दोहोरी गाउने कमरेड उषा पनि थिए। ती दुवैलाई सँगै देख्दा उनीहरूले ठाउँ ठाउँमा खेलेको दोहोरीको चित्र सम्झिए। मैले देखेका छापामार मध्ये राकेश नै सबैभन्दा उदार र दयालु थियो। म सकभर राकेशले देख्ने गरी उसको नजिक गएँ, तर त्यो विशाल भिडमा म माथि उसको दृष्टि परेन। दुवै कम्पनी मिसिएपछि पहाड बीचको वीरपथको जंगल खचाखच भरियो। राकेशले हाते माइकमा सबैलाई सम्बोधन गर्यो। वीर कमरेडहरू, अभिवादन। यो लडाई केवल शाही कुकुर विरुद्धको होइन, कथित महत्वाकांक्षाका लागि मात्रै होइन, फगत जितका लागि हुँदै होइन। यो लडाई त त्यो गद्दार शासक विरुद्ध हो जसले हाम्रै रगत चुसेर, हाम्रै पसिना चाटेर हामीलाई नै कोतरिरहेछ। बारम्बार हामीले स्वीकार्नुपर्छ, त्यो जन्तु करोडौं जनताको रगत पिएर हामीभन्दा मोटो छ, बलियो र सम्पन्न छ। तर हामीसँग सत्य छ, आत्मविश्वास छ, त्याग बलिदान र परिवर्तनका खातिर ज्यान दाउमा राख्न सक्ने प्रण छ। हाम्रो यो जितले दरबारमा बस्ने गिद्धको मुटु काप्नेछ। साथीहरू, मानिसभित्र अथाह शक्ति हुन्छ। आज हामी त्यही अथाह तागतको प्रदर्शन गर्नेछौँ। मातृभूमिको मुक्तिका लागि, सर्वहाराका सपनाका लागि अथक प्रयास गर्नेछौँ। म प्रण गर्छु, कम्तीमा 10 जना ढालेर मात्रै म ढल्नेछु। परर जोसिलो ताली बज्यो। राकेशको गर्जनले मेरा समेत शरीरमा काँडा उम्रिए। आफू बन्दी भएको यथार्थ बिर्सिएर मैले पनि ताली बजाएँ। सम्पूर्ण परिदृश्य देख्दा यस्तो प्रतीत हुन्थ्यो अहिले शान्तसँग लुकेको फौज पड्किन तयार रहेको कुनै माइन बम हो। मनमा नै कल्पना गरे। एकसाथ सम्पूर्ण बन्दुक पड्किए भने, विपक्षी सेनाले त्यसै गरी प्रतिकार गरे भने दिमागमा युद्धको चित्र नाच्न थाल्यो। मनको पुकार बेग्लै थियो, युद्धको योजना फेरियोस्। सम्भवतः म जस्ता बन्दीको कामना त्यही थियो। यो पनि थाहा थियो तय भइसकेको युद्ध त्यति सजिलै रोकिने छैन। यद्यपि केही चमत्कार भएर म त्यो युद्धबाट ओभानो हुन चाहन्थे। युद्ध, त्यसको समाप्ति त्यति सजिलै हुँदैन। चल्ने गोली, पड्किने बम, नाच्ने खुकुरेले मात्र युद्धलाई विसर्जन गराउँछ। युद्ध विसर्जनसँगै यहाँ जुर्मरिरहेका कैयौं छापामार रहने छैनन्। राजकीय पक्षका हाँसिरहेका कैयौं अनुहार रहने छैनन्। हुनसक्छ म रहने छैन। म जस्ता कैयौं बन्दी रहने छैनन्। को रहनेछन् छैनन्, कोही अनुमान लगाउन सक्दैन। आखिर हतियारको आँखा र हृदय हुँदैन, समयसँग पनि दया गर्ने मुटु हुँदैन। समयको एक परिधिमा युद्ध सकिनेछ, तर युद्ध उपरान्तको सन्नाटा मौन रहने छैन। त्यसले हजारौं आँसु, हजारौं प्रश्न जपिरहेको हुनेछ। प्रत्येक लासमाथि शोकको कोरस धुन बजिरहनेछ। प्रत्येक रगतको थोपाले इतिहासको तराजु मागिरहनेछ।
केही समय छापामारहरू झुण्ड झुण्ड बनाएर गफिन थाले। त्यो गफगाफ बीच जीवनले आश्चर्यजनक सूचना सुनायो। वीर कमरेडहरू विजय होस् या पराजय, आजको दिन इतिहासमा दर्ज हुनेछ। यही ऐतिहासिक घडीमा कमरेड राकेश र कमरेड उषा जनवादी विवाह गर्दै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ। सबैले ताली बजाए। सानोतिनो हुटिङ नै उठ्यो। एकैछिनमा त्यहाँको माहौल फेरियो। राकेशले सम्पूर्ण फौजभरि आँखा डोलाउँदै थप्यो, कोही प्रेमिल जोडी हुनुहुन्छ भने आउनुहोस्, ऐतिहासिक घडीमा सामूहिक बिहे गरौँ। यो पल नमेटिने गरी स्मृतिमा दर्ज गरौँ। त्यो आह्वानसँगै भिडबाट लडाकुका दुई जोडी विवाहका लागि अग्रभागमा गए र राकेशको दायाँ बायाँ उभिए। उनीहरूको अनुहारमा राकेशभन्दा ज्यादा विकलता देखिन्थ्यो। अबिर ल्याइयो। तीनवटै जोडीले एकअर्कालाई अबिर लगाइदिए। फेरि सग्लो ताली बज्यो। दारी मुसार्दै जीवनले आग्रह गर्यो, कमरेडहरू एकअर्कालाई केही शब्द साक्षी राख्नुहोस्। राकेशको दाहिने उभिएको बेहुलाले मधुर स्वरमा आफ्नो दुलहीलाई सुनायो, कमरेड जलजला, यहाँ उपस्थित कमरेड, यो समय, यो पाखो, यो वनमा चिरबिर गरिरहेका चराचुरुङ्गी अनि लुक्दै गरेको सूर्यलाई साक्षी राखेर बाचा गर्छु, यो प्राण रहुन्जेल तपाईँलाई साथ दिनेछु, माया दिनेछु। युवक धेरै बोल्नेवाला थियो, तर यतिमै लडाको दुलही रोइहाली। उसको एक हातमा बन्दुक थियो, अर्को हातले आँसु पुस्न थाली। आफ्नो भावना रोक्न खोजिरहेकी थिए, तर सकिरहेकी थिएन। अन्ततः एक अर्काको हात थामेर उनीहरू भिडमा मिसिए। राकेशको बायाँ उभिएको जोडीले मुस्कुराउँदै बाचुन्जेल साथ दिने बाचा गरे। राकेश, उसका आँखामा भावुकता उर्लिरहेको थियो। युद्धको मुखमा हुँदै गरेको मिलनले हुनसक्छ ऊ व्याकुल देखिन्थ्यो। सुरुमा राकेश उषातर्फ फर्कियो अनि हतियारलाई दुवै हत्केलाले थाम्यो। शपथ लिए झैँ गरी कवितात्मक लयमा बोल्दै गयो, कमरेड उषा, म फूलको कसम खान्न। तिनीहरू सुन्दरताका कारण चुडिन्छन् र चढाइन्छन्। अन्धविश्वासको जगमा उभिएका मन्दिरमा फूलहरू ओइलिन्छन् मौसमसँगै। म जुनको पनि कसम खान्न, त्यो प्रत्येक रात रूप फेरिरहन्छ। मैले बोकेको बन्दुकको कसम खान्छु, जो परिवर्तनका खातिर उठेको छ। न त बन्दुक ओइलाउँछ, न यसले ल्याएको परिवर्तन नै, न त म्यागजिनबाट निस्किएको गोलीको स्वर बदलिन्छ, न गोली लागेको शत्रुको आलाप नै। र यही बन्दुकको कसम, म रहुन्जेल मेरो माया शहीद हुने छैन। अन्तिम पटक सोध्छु, के तपाईँ मलाई कुनै कुराको प्रभाव बिना माया गर्नुहुनेछ जुनीभर? राकेशको कुराले तमाम छापामार भावुक बने। त्यो पल सबैले आफ्नो जहान सम्झिए होलान्, जसरी मैले मेरी उर्मिला सम्झिएँ। अरूले पनि आफूले गरेको बाचा सम्झिए होलान्, जसरी मैले उर्मिलालाई गरेको बाचा सम्झिएँ। उर्मु, तिम्रा चाउरीका गालामा समेत मै खान पाऊँ, सँगै मर्ने अवसर मिलोस्। हाम्रा आत्मा एकअर्काको हात थामेर जाउन्, चाहे स्वर्गतिर वा नर्कतिर। स्वतः मेरा आँखा रसाए। अब मैले मेरी उर्मिलाका चाउरिएका गाला देख्न पाउने छैन। खैर, उषा र राकेशको जोडीलाई देखेपछि महसुस भयो, बन्दुकको नाल सेलाए उपरान्त, बमको आगो निभे उपरान्त, युद्ध अघि र युद्ध उपरान्त समयले जे जस्तो कपडा लगाओस्, मान्छे माया नै चाहन्छ। लासको महलमा बसेर पनि मानिस जीवनलाई नै प्रेम गर्छ। म जस्ता तमाम परिवारहरूको जीवन खोसिए उपरान्त बुनिएको शान्ति होस् वा सन्नाटा, मन्दिर होस् वा चिहान, जुनसुकै कुना कन्दारा होस्, जीवनले माया खोज्छ, परिवार खोज्छ। मान्छे वास्तवमा माया गर्न जन्मिएको हो। मायाको विशिष्ट रूपले गर्दा मात्रै मान्छे दुनियाँमा भिन्न देखिन्छ। उषाका आँखा रसाउँदा राकेशका चिम्सा आँखा पनि रसाए। यद्यपि राकेशको ओठमा मुस्कान कायम थियो। मुस्कान र नीलिमाको दोभानमा दुवैजना अल्झिरहे। केही प्रहरको विश्राम लिएर उषाले जवाफ फर्काई, मेरो हृदय न कुनै बन्दुकको म्यागजिन हो, न त्यो बुलेट प्रुफ नै छ। त्यो त शब्दले प्रभावित भइजाने मासुको डल्लो न हो, जसमा प्राण छ, जसले प्रेम बुझ्छ, जो प्रेमकै सास फेर्न चाहन्छ, जसलाई मरुमा प्रेमकै क्याक्टस चाहिन्छ, जसले पानीमा कमल र युद्धमा तपाईँ जस्तै वीर चाहन्छ। मलाई लाग्छ प्रेम त नर्कमा समेत भइ छाड्छ र प्रेमले नर्कलाई समेत स्वर्ग सरह बनाइ छाड्छ। हामी त झन् स्वर्गको बाटो हिँडेका मान्छे। म यति विश्वास दिन्छु, म रहुन्जेल मेरो साथमा तपाईँकै प्रेम रहनेछ। उसो त म उनीहरूकै बन्दी थिएँ, तर उनीहरूकै लागि हृदयको गहिराईबाट कामना उदायो। मङ्गलसेन, युद्ध उपरान्त पनि यो अँगालो नछुटोस्। दुनियाँमा कसैको अँगालो हतियारले ननिलोस्, कसैको ललाट मेरो जस्तै नहोस्। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 9औं भाग सुनाइरहेको छु।
हिँड्नु पूर्व खानाका लागि समय दिइयो। सबैले आफूले बोकेको खानेकुरा खान थाले। फौजमा गाम्भीर्य एवं हताशको धुन थपियो। लडाईको हतार हतार चाउचाउ चिउराको फाँको बिस्कुटको टुक्रा पानीसँग निल्दै थिए। कतै परबाट त्यो दृश्य निहाल्ने हो भने त्यो सब भोकानाङ्गाको भिड प्रतीत हुन्थ्यो। चप्पल, गोल्डस्टार जुत्ता, पुराना कपडा अनि उनीहरूको हतार, चिउरा चाउचाउको कुरुम कुरुम आवाज, हतियारको भारी अनि कमान्डरको भाषण, यी तमाम कुराले लडाकु प्रति करुणा भाव जाग्यो। त्यो फौज सपना भेटाउन आतुर देखिन्थ्यो। प्रत्येक लडाकुको अनुहारले विभेदलाई चुनौती दिइरहेको थियो। उनीहरूका आँखा भोकको अन्त्य खोजिरहेका थिए। यस्तो देखिन्थ्यो उनीहरू धरतीबाट विभेद र भोकको मृत्यु चाहन्छन् र त्यसकै लागि उनीहरू जेसुकै गर्न तयार छन्, मर्न समेत तयार छन्। अँध्यारो झाँगिन थालेसँगै टर्चहरू बले। हेर्नु अघि अन्तिम पटक राकेशले योजना रिकल गर्ने भयो। पुनः ह्यान्ड माइक बज्यो। वीर योद्धाहरू, हामीलाई थाहा छ हामी लक्षित इलाकाको दक्षिण पूर्वतर्फ छौँ। सबैलाई जानकारी गराउँछु, मङ्गलसेन चारै दिशाबाट घेरिएको छ। रामरोशन तर्फबाट बटालियन, बैलपाटातर्फ कम्पनी र पाइल तर्फबाट अर्को कम्पनी ठिक हामी सरह लक्ष्य निर्धारण गर्दै अघि बढिरहेको छ। मङ्गलसेनलाई सपोर्ट गर्न कि कमल बजारको टोली आउनुपर्छ कि साँफे बगरको। हाम्रो सानो टोलीले आजकै दिन साँफेमा समेत हमला गर्नेछ। त्यहाँको सरकारी फोर्स त्यतै सीमित हुनेछ। कमल बजारको सानो घुमन्ते टोलीका लागि हाम्रो स्क्वाड यतै पहरेदारी गर्नेछ। यद्यपि त्यो टोलीले मङ्गलसेनको यात्रा तय गर्ने सम्भावना 0% छ। 100% जितका लागि हामीलाई अग्रिम बधाई। परर ताली बज्यो। राकेशले फेरि थप्यो, प्रिय कमरेडहरू, दशकौं दशकदेखि हामीले यिनीहरूलाई राजा मान्यौं, सम्मानका साथ हाम्रो मुक्तिदाता ठान्यौं। तर यिनीहरूले हाम्रो स्वतन्त्रतालाई नै बन्दी बनाइरहे, हाम्रै शोषण गरे। यिनीहरू कानुनभन्दा माथि बसे र हामीलाई अँध्यारामा थुनिरहे। हाम्रा आँखा सब बलिसके। यी बलेका आँखाले उनीहरूको साम्राज्यमा आगो लगाउनेछन् र जलाउनेछन्। दलालका अखडा, हाम्रो हतियारको गुन्जनले महाराजको मुटु थर्कमान भइसकेको छ। अब हामी महाराजको मुटु चुडालेर गद्दीसँगै जलाइदिनेछौँ। मङ्गलसेन कब्जासँगै दब्बर प्रभावशाली भएर हाम्रा सपनाले शेर ठाडो पार्नेछन्। वीर साथीहरू, राज्य कब्जा नहुन्जेल हाम्रो क्रान्ति जारी रहनेछ। हामीले भन्न चाहेकै हौँ, सत्तामा बस्ने मानिस कथित ईश्वर होइन, न त ऊ मालिक हो। ऊ हामी जस्तै मानिस हो। देश बनाउने जिम्मा लिएर, हाम्रो स्वतन्त्रताको जिम्मा लिएर हामीबाटै पसिनाको कर उठाई जब ऊ आफ्नो अर्थ बिर्सिन्छ, त्यो कदापि मान्य हुने छैन। आफ्नो जिम्मेवारीलाई तागतका रूपमा बदल्दै हाम्रै रगत चुस्ने त्यस्तो सत्ता परजीवी भन्दा फरक हुँदैन। त्यो त दलाल बन्छ। त्यही दलाल परजीवीको अवसान नै सर्वहाराको उदयको कडी हुनेछ। हाम्रो स्वतन्त्रता कैद गर्ने अधिकार कसैलाई छैन। हाम्रो पसिना पिएर हामीलाई नै चपाउने अधिकार कसैसँग छैन। फेरि परर ताली बज्यो। त्यसपछि जीवनले सम्बोधन गर्यो, वीर योद्धाहरू, मङ्गलसेन भित्रका केही गोप्य र संवेदनशील कुराहरू सफल भइसकेका छन्। बाँकी के गर्नुपर्छ हामीलाई थाहा छ। झ्याप्प मङ्गलसेन अँध्यारो हुनेछ अनि हामी कुनै छेप्यास्त्र सरह ब्यारेकभित्रै पस्नेछौँ र दुश्मनहरूलाई बिस्तारामै रेट्नेछौँ। वीर कमरेडहरू, हामीलाई प्रत्येक गोलीको मूल्य थाहा छ, प्रत्येक धारको तागत थाहा छ। कदाचित हामीले युद्ध मैदानमा हतियार गुमायौँ, हामीसँग नङ र दारा हुनेछन् जो हाम्रा लागि हतियार नै हुन्। हामीलाई हाम्रा नङ र दारामाथि पनि विश्वास छ। यिनै नङ्राहरूले चिथुरेर होस् वा दाराले गला लुछेर होस्, हामी युद्ध जित्ने ल्याकत राख्छौँ। यही अपूर्व विश्वासले मङ्गलसेन कब्जा हुनेछ। हाम्रो झण्डा खरानी भइसकेको मङ्गलसेन दरबारको आँगनमा लहराउनेछ। उसै गरी परर र ताली बज्यो। जीवनले सम्पूर्ण फौजलाई निहाल्दै थप्यो, वीर कमरेडहरू, हामीसँग देशको सपना र आउँदो पुस्ताको भविष्य डोरिनेछ। एक दिन पक्कै आउनेछ जहाँ कोही भोको हुने छैन, कसैको इज्जत लुटिने छैन, जात हुने छैन, गरिब हुने छैन र सबैको समान पहिचान हुनेछ। त्यो स्वर्ग समान दिनका लागि हाम्रो आहुति समेत पश्चातापूर्ण हुने छैन। किनकि हाम्रो चिहानको हृदय हुँदै परिवर्तनको सूर्य उदाएर छाड्नेछ। आउँदो पुस्ताले यही स्वर्णिम समय सम्झेर सगर्व छाती तन्काउनेछ। वीर साथीहरू, यस्तो परिपक्व फौजको जिम्मा पाउँदा म धन्य भएको छु। म ठोकुवा गर्न चाहन्छु, यो फौज जस्तो योद्धाको संयोजन आजसम्म देखेको छैन। यसले एउटै कुरा मात्र प्रतीत हुन्छ, हाम्रो दिग्विजय र दिग्विजय। जोसको ताली बजिरह्यो। मैले वरपर हेरेँ। छापामारको अनुहारमा जोसको आगो
सलबलाइरहेको थियो। दुश्मनको गला रेटेको देख्न उनीहरूको आँखा छटपटाइरहेका देखिन्थे। त्यही उत्साहित फौज मङ्गलसेनतर्फ लस्कियो। बन्दीहरूको हालत अलग्गै थियो। हामी भाग्न सक्ने परिस्थितिमा थिएनौँ। सरकारी पक्षले भेटे छापामारको बिल्ला लगाउने र भागेको भेटे छापामारले नै सजाय दिने निश्चित थियो। हामीलाई त्यही किसिमले तयार पारिएको थियो। छापामार सरह युद्धको परिवेश स्वीकार्नु र युद्धको समाप्ति कोर्नुको विकल्प थिएन। पुरै फौजलाई ज्वालाको स्क्वाडले डोराइरहेको थियो, जो हामीभन्दा केही 100 मिटर अगाडि थियो। पछाडिबाट शशीको स्क्वाड त्यसै गरी पछ्याउँदै थियो। योद्धाहरूबीच चेसका गोटी सरहको तादात्म्य झुल्किन्थ्यो। ठुला साइन त्यहाँबाट सुरु भयो। खास युद्धको क्षेत्रफल गाउँ सुतिसकेको थियो। छापामारका टर्च समेत निभिसकेका थिए। ज्वालाको र शशीको स्क्वाड समेत त्यहाँ मिसिए। त्यो 200 योद्धाको भिड एकअर्काको छाया, इसारा र केही मसिना सङ्केत पछ्याउँदै बिरालो चालमा अघि बढ्यो। ज्वाला एक्लैले फौज डोर्याउँदै थियो। ऊ फौजभन्दा त्यस्तै 50-60 मिटर अघि हुँदो हो। त्यसरी हिँड्ने ऊ एक्लो लडाको थियो। त्यो एक किसिमको पागलपन देखिन्थ्यो। उसको हिँडाइले भन्दै थियो त्यो रात उसैको हो। ज्वाला त्यही सल्लेरीको अजिङ्गर राजा हो। होइन, ऊ त्यही सल्लेरीको बुवासो हो। उसँग एसएलआर थियो, तर त्यसले उसको छाती ताकिएको निशाना मोड्न सक्दैन। न त उसको भीमकाया छातीले बुलेट प्रुफ कवचको काम गर्न सक्थ्यो। छापामारले पुरै वन घेर्ने गरी आर्क बनाए। ज्वालाले बेला बेला लाटोको सेरोको आवाज निकाल्दै सङ्केत दिइरह्यो। सबै छापामार रुखमा आड लाग्दै जङ्गलको प्यारामिटर च्याप्दै गए। सबैलाई जानकारी थियो त्यो वनको अर्को छेउमा सैनिक ब्यारेक छ र ब्यारेकसँगै मङ्गलसेन सुरु हुन्छ। अन्ततः यस्तो ढेकमा पुग्यौं जहाँबाट पाखो ओह्रालो मोडिन्थ्यो। तल पाखाको काखमा देखिन्थ्यो झिलिमिली सैनिक ब्यारेक। अलि तल देखिन्थ्यो मङ्गलसेन बजार। बजारमा झनै झिलिमिली नाच्दै थियो। त्यो बजार ताराहरू चम्किरहेको आकाश जस्तै देखिन्थ्यो, जस्तो कि आकाशले जम्मै तारा पाखोमा घोप्ट्याएको छ। मङ्गलसेन बजारका बत्ती कतै बल्थे कतै निप्थे। त्यो बजार ठिक ताराले भरिएको आकाश जस्तै धिपिक धिपिक गर्दै थियो। छापामारको फौज त्यही ब्यारेक त्यही बजारतर्फ लम्किँदै थियो, बिना डर बिना हिचकिचाहट, मानौ उनीहरू हाड मासुका पुञ्ज होइनन्, मिसाइल हुन् र उनीहरूभित्र हृदय छैन, बारुद भरिएको छ। एक समय आयो, योद्धाहरू रुखको आडमा स्थिर भएर टाँसिरहे। त्यो कुनै थापेको एम्बुस बम सरह प्रतीत हुन्थ्यो। सम्पूर्ण लडाकु युद्धको अन्तिम आदेश कुरिरहेका थिए र त्यो एम्बुस निकै भारी भएर पड्किन बाँकी थियो। आखिर मङ्गलसेनको मौनता टुक्रियो। निकै भारी बमको आवाजले थर्र जमिन हल्लियो। बम विस्फोटसँगै पुरै मङ्गलसैन झ्याप्प अँध्यारो भयो। योजना अनुरूप उनीहरूले विद्युत घर उडाए र सम्पूर्ण फोन सेवा अवरुद्ध पारे, ताकि मङ्गलसेन बाहिर आक्रमणको सूचना नपुगोस्। त्यो विस्फोटको आवाज नसेलाउँदै फायरिङ खुल्यो। छापामार लडाकु ब्यारेकतिर यसरी दौडिए मानौ कतै अँध्यारो छैन र उनीहरूको मुक्ति त्यही ब्यारेकभित्र थुनिएको छ। अँध्यारोमा त्यो सबै प्रष्ट देखिने कुरा थिएन, तर दौडिरहेका छायाहरूको चाल महसुस गर्न सकिन्थ्यो। एकछिनसम्म कान रनन्न भइरह्यो। म रुखको आडमा लुकिरहेँ। लाग्यो पृथ्वी घुम्न रोकियो। म निस्सासिएँ। लाग्यो हावा अदृश्य भएर जम्यो। त्यो समय मेरा गोडा र जमिनले चुम्बक फलामको बेहोरा देखाए। तर कतिन्जेल त्यो भ्रम लम्बिन सक्थ्यो र कतिन्जेल म कुँजो रहेर एकछिन दुई छिन बढीमा 3 छिन्न हो। गोली वर्षामा अन्ततः आफूलाई चलायमान बनाए, तर शरीर र मनको तालमेल मिलाउन सकिन। अचेतमै ओह्रालो हुत्तिएछु। लडाकुको छायासँगै ब्यारेकतर्फ दौडिएछु। ब्यारेकबाट निकै रफ्तारमा फायरिङ चल्दै थियो। अन्धाधुन्द उताका धेरैजसो गोली सल्लाका रुखले निल्दै थिए। ढ्वाङ ढ्वाङ ढुङ ढुङ, ऐया बा ऐया आमा, मार मार, ठोक ठोक, हान हान, समात समात, छिनाल छिनाल, उताबाट घेर यताबाट ठोक, रोक रोक, टाउको काट टाउको, गला काट गला, रेट रेट, बन्दुक खोस बन्दुक, ठोक ठोक, पक पक पक, भयो भयो, ऐया ऐया, टुटुटुटु, ढ्वाङ ढ्वाङ ढ्वाङ, ढुङ ढुङ। आधा घण्टा अवधिको बारुद र मान्छेको संयुक्त कोलाहलपछि बन्दुकहरू पड्किने क्रम घट्यो। बरु माइकमा सूचना फुक्ने क्रम बढ्यो। ब्यारेकभित्र लगभग क्लियर भइसक्यो कमरेडहरू। हामीले निश्चित जितिसक्यौँ। केही सेन्ट्रीमा बसेका गद्दार बाँकी छन्, केही गद्दार लुकेका छन्। त्यो दर्जनौं मानिसको मृत्युको खबर थियो र
युद्धको समय छोटिएको सङ्केत पनि। कहिलेकाहीँ अरूको सास ढल्दै जाँदा आफ्नो आयु सुरक्षित हुँदै जाने रहेछ। माइकमा अनेक खबर बजिरहे। केही कमरेडहरू घाइते भएका छन्, क्याम्पभित्र रेस्क्यु टिम चाहियो। गोलीको अट्टहासमा माइकिङको आवाज मिसिन्थ्यो। हामीलाई 2 जना दुश्मनले गाह्रो पारेका छन्, उनीहरू लुकेर फायरिङ गर्दैछन्। युद्धमा माइकिङ हौसला पनि रहेछ। साथीहरू, हामी अहिलेसम्म 0 क्षतिमा छौँ, हामीले जितिसक्यौँ। 2-4 मिनटमा यो सब क्लियर हुन्छ। वीर साथीहरू, तपाईँ बधाईको पात्र हुनुभएको छ। छापामारको आडमा म पनि कुहिनो र घोडा घिसार्दै क्याम्पभित्र छिर्नु पर्यो। क्याम्पभित्र कोही घाइते साथीलाई रेस्क्यु डेस्कतिर लिँदै थिए, कोही घाइते साथीको पहिचान गर्दै थिए। लडाकुहरू झुलुक्क झुलुक्क मात्रै टर्च बाल्थे। त्यसले समय समयमा थरी र टुक्रा टुक्रा दृश्य देखिन्थ्यो। क्याम्पभित्र सुरक्षार्थ निर्मित भित्तोमा आड लाग्यौं। टर्चको झलक झुलुकमा दृश्य किस्ता किस्तामा देखिन्थ्यो। त्यसले मैदानको खास विक्षिप्तता बुझ्न गाह्रो थियो। यद्यपि मैदानमा केही घाइते शरीर छटपटिँदै गरेको देखियो, केही मृत शरीर देखिए। त्यो मैदानको बाटो जो छापामार हिँड्थे तिनले धारिले हतियार छरिएका शरीरमा वर्षाइरहन्थे। कस्तो भने कुनै शरीरमा दर्जनौं लडाकुको खुकुरी, भाला र बन्चहरू पर्थ्यो। मानौ ती शरीर कम अचानक ज्यादा हुन्। सरकारी सेनाको फायरिङ नितान्त बन्द भयो। कसैले त्यहाँ सम्पूर्ण सेना समाप्त भइसकेको खबर चुहायो। त्यो सँगै कसैले सैनिक ब्यारेकमा मट्टीतेल छर्किए, निसङ्कोच आगो लगाए अनि प्रष्ट देखिँदै गयो ब्यारेकको आँगन। देखिँदै गयो बिस्कुन सुकाए सरह छरिएका दर्जनौं शरीरको विक्षिप्तता। त्यस उज्यालोमा सुरुमा मेरो ध्यान घाइते सैनिकमा पर्यो, जसको नजिकै M16 थियो, तर ऊ त्यो समाउन सक्ने अवस्थामा थिएन। परको भित्तोबाट खुरुरु गोकुल कुप्रिँदै त्यहाँ पुग्यो। निकै हतार मुसले त्यो M16 उठायो। छटपट गरिरहेको सैनिकलाई कम्मरको खुकुरेले गला रेटिदियो। स्वाट्ट, ओहो, हेर्दै गोकुल के बन्यो मनले भनिरह्यो। यो कसाई बन्नुभन्दा अगावै आत्महत्याको प्रयासबाट उम्किनु हुन्थेन। गोकुल खुरुरु म आड लागेको भित्तामा निहुरिँदै आयो। उसका दुवै हातमा बन्दुक थिए। तुरुन्तै मलाई राइफल थमायो। पिन्छे, ल, युद्धमा हतियार पाउनु हराएको सहरमा आफन्त पाउनु सरह हो। यसमा अझै 3 गोली बाँकी छन्। क्याम्पमा आगो फैलिँदै थियो। गोकुलले कुनै अनुभवी योद्धासरी सुनायो, हेरिराख पिन्छे, अब यो आगो राम्ररी फैलिनेछ। तब लुकेका सेना हुत्तिँदै बाहिर निस्कनेछन्। मुसा लुकेको पालमा पानी भरिँदा मुसा कसरी निस्किन्छन् देखेको छस्? मैले न टाउको हल्लाएँ न कुनै प्रतिक्रिया दिएँ। उसैले थप्यो, हो, त्यसै गरी हुत्तिँदै आउनेछन् सबै। भित्र आगोले बस्न दिने छैन र बाहिर हामी बाँच्न दिने छैनौँ। सेनाहरू बहुत गहिरो निद्रामा थिए। कति त काटिँदासम्म पनि उठ्न पाएनन्। म मौन भइरहेँ। तोर्माखाँदमा मलाई बन्दुक तेर्साएदेखि बित्थामा के बोल्नु भएको थियो तोर्माखाँदमा नै थाहा भइसकेको थियो। केही मानिस ग्रेनेड बम जस्ता मिलेका देखिन्छन्, तर तिनीहरूको सेफ्टी लिभर जतिखेर पनि झर्न सक्छ, फलत विस्फोट हुने खतरा भइरहन्छ। त्यस्ता मानिसको नजिक हुनु समेत खतराको छायामा पर्नु सरह हो। त्यो समयबीच एकजना छापामार लडाकुले सूचना गर्यो, साथीहरू, मैले क्याम्प परपर हेरिसकेँ, खतरा टरिसक्यो, यो क्याम्प कब्जा भइसक्यो। त्यसपछि केही छापामार मैदानमा निर्धक्क जम्मा भए। त्यसमा ज्वाला पनि मिसियो। मेरो हातमा राइफल यथावत छाडेर गोकुल पनि त्यतै गयो। उनीहरू जलिरहेको भवनको ढोका अघिल्तिर तम तयार भएर उभिए, मानौ सरकारी सेना दुलोबाट मुसा समान निस्किँदैछन्। आगोले भवनको अधिकांश भाग निलेपछि 8 जना सैनिक हतासिँदै बाहिर निस्किए। ठिक गोकुलले भने जस्तै सैनिक भित्री कपडामा थिए। यस्तो देखिन्थ्यो उनीहरू आक्रमण अघि सुतेका थिए र 81को अप्रत्याशित हमलाले अतालिएर कतै लुक्न पुगे। उनीहरू बारम्बार सरेन्डर रटिरहेका थिए। सबैले हातमाथि उठाएका थिए। ज्वालाले लात्ताले ठोक्दै लहरै घोडा टेकायो अनि गोकुललाई आदेश दियो, कमरेड, M16 तिखार्नुहोस्। आदेश भुइँमा नखस्दै गोकुलले लहरै गोली ठोक्यो। उसको दुब्लो ज्यानलाई बन्दुकले हुत्ताइरहेको प्रष्ट देखिन्थ्यो। यद्यपि कुनै निशाना चुकेन। सैनिकहरू लहरै ढल्दै गए। फेरि पनि छापामार योद्धाको चित्त बुझेन। उनीहरूले प्रत्येक मृतकको शरीरमा धारिलो हतियार वर्षाए। कसैले गला रेटे, कसैले अनुहार चिरा चिरा पारे। जितको हल्ला फैलियो। माइकमा पनि बधाई गुन्जियो। ब्यारेक सखाप भयो। अब बजारको प्रहरी चौकीतिर साथीहरूलाई सघाउन जाउँ। बधाई, बधाई र बधाई।
त्यससँगै छापामार लडाकुको लहर त्यो पाखो हुँदै ओह्रालो बग्न थाल्यो। मूल बजारको प्रहरी चौकी निप्ट्याउन, जितको झण्डा फहराउन, मैदान हुँदै गुज्रिने छापामार मृत शरीरमा नबिराई धारिलो हतियार हान्दै हिँड्थे। कुनै झाडीवाला जङ्गलमा झाडी फाँड्दै हिँडे समान देखिन्थ्यो। त्यो मृतकलाई चिन्न नसकिने गरी रेट्ने पूर्व योजना थियो सायद। होइन भने प्रष्टसँग मरिसकेको शरीरमाथि हतियार हान्नुको के अर्थ? हतियार हान्नु मात्रै होइन, छिया छिया पार्नुको के अर्थ? त्यहाँ मृत शरीरका अनुहार हेर्दा जोसुकै पक्का हुन्थ्यो उनीहरूका बाआमा स्वास्नी कसैले पनि आफ्नो मान्छे चिन्न सक्ने छैनन्। त्यही सेरफेरमा मैदानमा दौडिँदै गरेको एकजना छापामारलाई गोली लाग्यो। तुरुन्तै ढल्यो। गोकुलले तत्कालै सूचना दियो, साथीहरू उज्यालामा नपर्नुहोला, सतर्कता साथ हिँड्नुहोस्। त्यो हल्ला सर्कुलेट हुँदै तुरुन्तै माइकिङमा समेत बजिहाल्यो। त्यसपछि लडाकुहरू मैदानको किनारे किनार बजारतिर झर्न थाले। म पनि भित्ताको कम उज्यालिएको भागतर्फ सर्किएँ। त्यो भित्तोमा माउसुली चप्किएसरी अन्य 4 जना लडाकु चप्किएका थिए। ज्वाला र गोकुल भने डराएनन्। उनीहरू निकै सतर्कताका साथ अगाडि बढे। गोली लागेको आफ्नो लडाकु साथीलाई सुमसुम्याए। ज्वालाले चारैतिर हेऱ्यो, सैनिक लुकेको ठाउँ अनुमान गर्यो। गोकुलसँगको खासखुसपछि उनीहरू क्याम्पको दायाँतिर गोही झैँ घस्रिँदै गए। अलि पर रहेको शौचालयलाई लक्ष्य गरेको प्रष्ट देख्न सकिन्थ्यो। शौचालय नजिकै पुगेसँगै ज्वालाले त्यसको ढोकामा अन्धाधुन्ध गोली हान्यो। गोकुलले गोलीले छेदविच्छेद टिनको ढोका लात्ताले हानेर फोर्यो। नभन्दै त्यहाँ 2 जना सैनिक लुकेका रहेछन्। ज्वालाको फायरिङले लुकेका सैनिक पहिले रक्तम्य भइसकेका थिए। शरीरमा चलमल भने बाँकी देखिन्थ्यो। विलम्ब नगरी गोकुल र ज्वालाले दुवैको गला काटे। अनुहारमा सयौं चिरा पारे, र्याट्ट र्याट्ट। त्यसपछि आर्मी क्याम्पमाथिको विजयमा शङ्का रहेन। मसँगै भित्तोमा आड लागेको एक लडाकुले मेरो हातबाट राइफल खोस्यो। तिमी त बन्दी हौ, हतियार किन चाहियो? उसले ठिक भनेको थियो। मलाई बन्दुक समाउन समेत आउँदैन। म त चक चलाउने मान्छे। चकले समेत राइफलको चित्र कोर्न आउँदैन। कुनै कोणबाट राइफल मेरो कामको थिएन। यद्यपि उसले राइफल लिएपछि निकै खोक्रो महसुस गरे। कुनै नजिकको साथी खोसेर लिए समान अनौठो लाग्यो। आफ्नै अनुभूति। सँगैको अर्को छापामारले अलग्गै काम हरायो। आउनुस् कमरेड, घाइते साथीलाई हेल्थ डेस्कसम्म पुर्याउँ। डरका बावजुद मैले उसलाई पछ्याउनु पर्यो। अलि अगाडि मैदानमा ढलेको घाइते योद्धालाई उठायौँ। उसको दायाँ छातीमा गोली लागेको थियो र स्वेटर रगतले गिलो भइसकेको थियो। भारी शरीर बोकेर कनीकुथी उकालो चढ्यौँ। त्यो समय घाइते आफूलाई मारिदिन आग्रह गरिरह्यो, तर हेल्थ डेस्कसम्म पुर्याउँदा उसँग होस समेत थिएन। हेल्थ डेस्क घाइतेले भरिभराउ थियो। कोही स्वास्थ्यकर्मी पट्टी बाँधिरहेका थिए, केही इन्जेक्सन दिइरहेका त कोही घाउ सिलाइरहेका थिए। हामीले लिएको घाइतेको अवस्था अन्यभन्दा प्रतिकूल भएर उसको पालो चाँडो आयो। चारैतिर हेरे, त्यहाँ कसैका हात थिएनन्, कसैका खुट्टा थिएनन्। होसमा उनीहरू पीडाको क्रन्दन अलापिरहेका थिए। केही बेहोसीमा मुढा समान पल्टिएका थिए, कोही मृत शरीरलाई गाड्न लिँदै थिए। त्यहाँ हर कोही प्रक्रियाको एक अंशियार थियो। त्यतिन्जेल बजारतिरको भिडन्त जोडदार भइसकेको थियो। जोसँग मिलेर घाइते छापामार बोके उसले फेरि धाप मार्यो। कमरेड आउनुहोस्, कतै छुटेका घाइते भए ल्याउनुपर्छ। यसपटक उसले एउटा स्टेसर उठायो अनि हामी बजारतिर छर्यौँ, जहाँ प्रहरी र छापामारको घमासान युद्ध भइरहेको थियो। गोलाबारीबाट बस्दै एक सामान्य घरभित्र पस्यौँ, जहाँ पहिलेदेखि छापामार लडाकु जम्मा थिए। एकजना लडाकु घरको पाखो बाहिर टाउको निकालेर मङ्गलसेन दरबारतर्फ फायर गर्दै थियो। घरको पाखोबाट केही पत्थर निकालेका थिए र पाखोमा एउटा काठे सिडे अड्याएको थियो। घरका सदस्यहरू सोही कोठाको एक कुनामा खाँदिएका थिए। उनीहरूको हातमुख बाँधिएका थिए। 2 जना बालक, 1 जना वृद्ध र 1 जना महिला थिए। त्यहाँ एक लडाकुले मलाई जिम्मेवारी सुम्पियो। कमरेड, यिनीहरूलाई हेर्नुहोस्, कसैलाई बाहिर जान नदिनु। पुरै मङ्गलसेन कब्जा हुन केही घण्टा कुर्नुपर्छ। मलाई त्यहाँसम्म ल्याइ पुर्याउने छापामार समेत उनीहरूसँगै बाहिरियो। त्यो परिवार बाहेक म र गोली चलाइरहेको छापामार मात्रै बाँकी रह्यौँ। त्यही समय नजिकै माइक बज्दै थियो। मैले शशीको स्वर चिनिहालेँ। माइकमा समेत ऊ मजाक गर्दै थियो। साथीहरू, साई गद्दारहरू 70 भएको खबरले आधा पुलिस हार्ट एट्याक भएर मरिसकेको सूचना छ। अब 2 मिनटमा मङ्गलसेन हाम्रो हो। आर्मी त हामीसँग टिकेन। यी भुस्तिग्रे पिउसाको काम छैन। मेरो ध्यान विशेषतः त्यहाँ बाँधिएका बालकमा गयो। उनीहरूका आँखामा अथाह त्रास उफ्रिँदै थियो। आँसुले गाला भिजेका थिए। सोचे ती बालकको हात खोलिदिउँ, कम्तीमा मुखमा बाँधिएको पट्टी खोलौँ।
तर मसँग त्यति साहस थिएन। उनीहरूले देख्दा मेरो छोरो प्रहलादको सम्झना बल्झियो मात्र। त्यो परिवारकै खातिर सुनाए, बिहानी पर्ख, शान्त बस, यो युद्धमा जे हुनेवाला छ त्यो कसैको हातमा छैन, ईश्वरको हातमा समेत छैन। आख्यानको समय सकिएको छ। आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 9औं भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईलाई धन्यवाद। अर्को हप्ता यही उपन्यासलाई निरन्तरता दिनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।